याङ्सी नदीको किनारमा यो टिकटक निमित्त साह्रै लोकप्रिय स्टेसन रहेछ यो। हामी याङ्सी नदीको किनारमा छौँ। यो याङ्सी नदीमा यी जहाज क्रुज सिप चलिरहेको छ र सँगै मोनोरेल पनि आउँदो रहेछ उता। यो घरबाट यहाँसम्मको कुरा त के छ भने यो मोनोरेल घरबाटै भित्र छिर्ने घरसँगै जोडिएको छ। यो घरबाट बाहिर निक्ल्नु पर्यो मोनोरेल। यहाँ मान्छेको एकदम निकै धेरै चाप छ, धेरै यो पब्लिक रूपमा यो प्रोफेसनली यो टुरिस्ट प्यालेसको रूपमा यो रहेछ। यहाँ धेरै मान्छेहरू यसरी चापमा बसिरहेका छन्। यो भिडियो खिच्न, मोबाइल खिच्न, हरेक प्रत्येक मान्छेहरू यहाँ सानो सपिङ सेन्टर जस्तै बनाएको छ। यहाँ यो मान्छेहरू सब गर्नु पनि अब साना कुराहरू सबैका हातहरू त्यतैपट्टि ठाडिएका छन्। अब मोनोरेलको निस्किरहेको छ यसरी। मोनोरेल घरको भित्रबाट यसरी एउटा घर छ, घरको स्टेसनबाट यसरी मोनोरेल आइरहेको यसरी। यो दुईवटा मात्रै लिक छ, यो लिकमा यसरी हिँड्छ यो मोनोरेल। यसरी यो यहाँबाट अचम्मको तरिकाले अब यति नै हो जस्तो लाग्यो यहाँको टुरिस्ट यी यसरी रोडहरू बस्छ। अलि सानो बङ्गलाहरू छन्। एउटा याङ्सी रिभर छ। यो याङ्सी रिभरमा 1958मा पहिलोपटक पुल बनेको थियो, जहाँ 8 वर्ष लगाएर 8 वर्ष लागेको थियो एउटा पुल मात्रै भन्न 1958मा।